Modern Star TV मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। विद्यालयमा पढाइएका केही कुराहरू मानिसहरूले जीवनभरि सही मानेर अनुसरण गर्ने गर्दछन्। यति मात्र होइन, आउँदो पिढीलाई पनि मानिसहरूले त्यही हिसाबले ज्ञान बाँड्ने गर्दछन्। यस्तो अवस्थामा हामीलाई विद्यालयमा नै सिकाइएका केही कुराहरू गलत भए के होला? आउनुहोस्, आज यस बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा, बाँदरबाट मानिसहरूको उत्पत्ति भएको होइन। यो तस्विरलाई तपाईँले पनि आफ्नो स्कुलको किताबमा देख्नु भएको होला। हामीलाई बाल्यकालदेखि नै यो बताइयो कि मानिसको पूर्वज बाँदर हुन्, तर मानिस र बाँदर दुवै एउटै प्रजातिमा आए पनि यी दुई जीव नितान्त अलग हुन्। मानिस र बाँदर बीच 99% समानता भए पनि यसका अर्थ बाँदर नै मानिस बनेको थियो भन्ने होइन। दुवै एकै प्रजातिका भिन्न भिन्न जीव हुन्। कोलम्बसले बताए पृथ्वी गोलो छ। स्कुलमा तपाईँले पनि पढ्नु भएको होला कि कोलम्बस नै थिए जसले पृथ्वी गोलो भएको बताए। तर कोलम्बसले समुद्र पार गरेर यसबारे पत्ता लगाएका भन्ने दिएको जानकारी गलत छ। वास्तवमा कोलम्बसले 2000 वर्ष पहिले लेखेको ग्रिस किताबमा नै यो कुरा बताइएको थियो कि पृथ्वी गोलो छ। अन्तरिक्षमा हुन्छ शून्य गुरुत्वाकर्षण। यो वास्तविकता हो कि अन्तरिक्षमा अन्तरिक्ष यात्री हावामा उडिरहन्छन्, तर यसको अर्थ यो होइन कि शून्य गुरुत्वाकर्षण हुन्छन्। वास्तवमा अन्तरिक्षमा पनि गुरुत्वाकर्षण हुन्छ, तर जति जति तपाईँ माथि जानुहुन्छ त्यो कम हुँदै जान्छ। गणितमा फेल भएका थिए आइन्स्टाइन। विद्यालयमा विद्यार्थीलाई थुप्रै शिक्षकले यो कहानी सुनाउने गर्छन् कि आइन्स्टाइन स्कुलमा गणितको विषयमा फेल भएका थिए। हुन त यसमा शिक्षकले विद्यार्थीलाई सफलतातर्फ प्रोत्साहन गर्नका लागि यसो भनेका हुन्, तर जानकारी होस् कि आफ्नो स्कुलले जीवनमा आइन्स्टाइनले निकै होसियार थिए। 11 वर्षको उमेरमा नै उनी कलेज स्तरको फिजिक्स किताब पढ्ने गर्दथे। गुलामले बनाएका थिए पिरामिड्स। स्कुलको इतिहासमा किताबमा पढ्नु भएको होला कि पिरामिड्सलाई गुलामले बनाएका थिए। तर केही समय अघि भएको अनुसन्धानमा यो कुरा सार्वजनिक भएको छ कि यो बनाउने व्यक्तिलाई निकै मोटो रकम दिएको थियो। साथै जो पनि कामदारको मृत्यु पिरामिड बनाउने क्रममा भयो उनीहरूको शवलाई पिरामिड्स नजिकैको च्यानमा गाडिएको थियो। अन्तरिक्षबाट देखिन्छ ग्रेट वाल अफ चाइना। बाल्यकालमा हामीले पढेका थियौँ कि अन्तरिक्षबाट नाङ्गो आँखाले ग्रेट वाल अफ चाइना देखिन्छ, तर नासाले यो कुराको पुष्टि गरेको छ कि यो कुनै वास्तविकता छैन। निलो हुन्छ नसा। हामीले आफ्नो नसा निलो देख्छौँ, तर त्यसको वास्तविकता रङ रातो नै हुन्छ। वास्तवमा प्रकाशका कारण नसाको रङ निलो देखिएको हो।